नमस्कार, तपाईको दैनिक जनजीविका र सरकारका विषयवस्तु समेटिने कार्यक्रम जनचासोको यो अर्को श्रृङ्खलामा यहाँलाई स्वागत छ। सदाको हप्ता जस्तै आज पनि हामी सामाजिक तथा आर्थिक विकासका सम्भावना र ती सम्भावनालाई साकार पार्न गरिएका प्रयासहरूका बारेमा तयार पारिएका सामग्रीका साथ उपस्थित भएका छौँ। जलवायु परिवर्तनको असर नेपाल जस्तो विकास उन्मुख मुलुकमा प्रत्यक्ष देखिन थालेको छ। यसको कारकका रूपमा विकास उन्मुख मुलुकको भूमिका नगन्य भए पनि असर भने देखिन थालेकाले यसको अनुकूलन सम्बन्धी कार्यक्रमहरू पनि सञ्चालन हुन थालेका छन्। आजको कार्यक्रमको पहिलो सामग्रीको रूपमा हामीले हालै मात्र राजधानीमा सम्पन्न जलवायु परिवर्तन अनुकूलन कार्ययोजना सम्बन्धी सामग्री लिएर आएका छौँ। हेरौँ यो सामग्री। जलवायु परिवर्तन विश्वव्यापी वातावरणीय समस्या हो। यसलाई कम गर्न र परिवर्तित जलवायुसँग अनुकूलित हुनका लागि अहिले विश्वव्यापी रूपमा नै विविध प्रयासहरू सुरु भएका छन्। नेपाल जस्तो भौगोलिक विविधता भएको मुलुकमा जलवायु परिवर्तनको असर अझ बढी देखिने भएकाले यसका विरुद्ध प्रभावकारी कार्ययोजनाको खाँचो महसुस गरी हालै मात्र राजधानीमा जलवायु परिवर्तन अनुकूलन सम्बन्धी तर्जुमा र कार्यान्वयनमा मूल प्रभावीकरण सम्बन्धी एक कार्यशाला सम्पन्न भएको छ। उक्त कार्यशालाका सहभागीहरूले जलवायु परिवर्तन अनुकूलन सम्बन्धी योजना निर्माण र कार्यान्वयनमा एकरूपता ल्याउनु पर्नेमा जोड दिएका छन्। क्लाइमेट चेन्ज एडप्टेसनका कुरा, रिस्क रिडक्सन र डिजास्टर रिस्क रिडक्सनका कुराहरूलाई समेटेर लोकल लेभलको गाविसको डेभलपमेन्ट प्लानसँगै मेनस्ट्रिम हुने गरी प्लान बनाउन खोजिरहेको अवस्थामा वातावरण मन्त्रालयले नै यसलाई कसरी पोजिटिभली अगाडि लिएर जाने यो चाहिँ क्लियर गाइडेन्स आइदियो भने चाहिँ हामीलाई निकै सजिलो हुन्थ्यो। गाविस सचिवहरूले ओनरसिप लिँदा किनभने निर्देशिका छैन। यदि यसलाई कार्यान्वयन गर्ने हो र साँच्चै लक्षित वर्गका पुगाउने हो भने वातावरण मन्त्रालय, वन मन्त्रालय, स्थानीय विकास मन्त्रालय बसेर टास्क फोर्स गराएर त्यो संरचना तलैसम्म लग्यो भने यसलाई कार्यान्वयन होला, नत्र यो बस्ने हामी बस्नुभन्दा हुँदैन। सो अवसरमा हरियो वन कार्यक्रमका प्रतिनिधिहरूले सन् 1911 देखि लागू भएको हरियो वन कार्यक्रमले विभिन्न साझेदारी संस्थाको सहकार्यमा देशका 18 जिल्लाका 82 गाविसमा स्थानीय अनुकूलन कार्ययोजना लागू गरेको र त्यसको प्रभावकारिता निकै उत्साहजनक भएको अनुभव मानेका थिए। We'll be enhancing coordination and networking among relevant agencies working in climate change adaptation and creating an enabling environment for local adaptation plans of action, harmonization and mainstreaming in local development planning processes. 8000लाई चाहिँ क्यापासिटी बिल्डिङको तालिमहरू दिएको, 1,29,000लाई क्लाइमेट चेन्ज एडप्टेसनको अवेरनेसका कुराहरू र 404 एडप्टेसन प्लानहरू, 331 कम्युनिटी लेभलमा र 73 चाहिँ गाविस लेभलमा बनेका र 3 मा चाहिँ 235 वटामा मोनिटरिङ मेकानिजम चाहिँ एस्टाब्लिश भएको। USAID को हरियो वन कार्यक्रम, विश्व वन्यजन्तु कोष, केयर नेपाल, सामुदायिक वन उपभोक्ता महासंघ, राष्ट्रिय प्रकृति संरक्षण कोष लगायतका संस्थाहरूको संयुक्त आयोजनामा भएको सो गोष्ठीमा विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयले समन्वय गरेको थियो। उक्त कार्यशालालाई सम्बोधन गर्दै सहभागीहरूले जलवायु परिवर्तनका अनुकूलन सम्बन्धी कार्यक्रमलाई एकीकृत रूपमा अघि बढाउन सरकारी गैर सरकारी निकायबीच प्रभावकारी समन्वयको जरुरत रहेको धारणा राखेका थिए। तपाईँ हामी सबै भएर पार्टिसिपेटरी एप्रोचलाई चाहिँ अङ्गीकार गर्नु पऱ्यो भने नाम जे राखे पनि फरक पर्दैन, तर हामीले गर्ने काम एउटै बनाउने बेला भयो। त्यसको लागि चाहिँ मन्त्रालयले एउटा MCCSP कमिटी बोलाउँछौँ, त्यसपछि एउटा हामी कमिटी गठन गर्छौँ। विज्ञ साथीहरूले, यसमा अनुभव गर्ने साथीहरू चाहिँ बस्नुहोस्, तपाईँहरूले छलफल गरेर यो एप्रोचमा अब नेपाल एक ढिक्का भएर अगाडि बढ्नुपर्छ जलवायु परिवर्तनको केसलाई चाहिँ समाधान, समस्यालाई समाधान गर्नलाई अथवा एडप्ट गर्दै जानको लागि भन्ने कुराहरू आओस्। उक्त अवसरमा हरियो वन कार्यक्रमको प्राविधिक तथा आर्थिक सहयोगमा स्थानीय निकायहरूद्वारा तयार पारिएको जलवायु परिवर्तन स्थानीय अनुकूलन कार्ययोजना पनि हस्तान्तरण गरिएको थियो। सो कार्ययोजनाको अहिलेको जलवायु परिवर्तनसँग जुझ्नका लागि निकै उपयोगी भएको भन्दै सहभागीहरूले यसको प्रभावकारी कार्यान्वयनमा जोड दिएका छन्। नवलपरासीको देवचुली नगरपालिकाको क्षेत्रमा चाहिँ एउटा त्यो जलाधार क्षेत्रको सानो एउटा चाहिँ के भन्दाखेरि त्यो जीवजीवी भागलाई चाहिँ संरक्षण गरेर अगाडि लाँदाखेरि करिब थप 40 हेक्टर 40 हेक्टरमा चाहिँ सिँचाइ गर्नलाई पानी थपियो त्यहाँ।
त्यसले उहाँहरू यो एउटा रियल बेसमा नै जनताहरूले कन्ट्रिब्युसन पनि गरे, सहभागिता पनि रह्यो र हाम्रो एक्सपर्टहरूले सिनियर इन्भाइरोमेन्ट एक्सपर्टले त्यो एक्टिभिटी चाहिँ क्लाइमेट एडप्टिभ छ कि छैन, इन्भाइरोमेन्ट सेन्सिटिभ छ कि छैन त्यति हेर्ने गरेका छ। र एकजना युनिभर्सिटीबाट विश्वविद्यालयबाट हामीले चाहिँ काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयबाट सबै नगरपालिकामा एकजना र जिल्ला विकास समितिमा एकजना, जुन कार्यक्रम लागू भएको 44 नगरपालिका र 12वटा जिल्लामा चाहिँ मान्छे पठाइदिइसकेपछि उहाँहरू मास्टर्स अफ इन्भाइरोमेन्ट साइन्स गरेका विद्यार्थीहरू जानुभएको छ। उहाँहरूले सोसाइटीलाई चेन्ज ल्याउनलाई ठुलो भूमिका खेलेको पाइयो। समुदायकै रेजिलियन्सको लागि बनाएको हो, त्यो समुदायले बनाएको भनेर दराजको एउटा घरमा फन्किन्छ, तर त्यसको ओनरसिप लिने अवस्था पनि त्यहाँ देखिएको छैन र त्यसलाई इन्टरनल रूपमा त्यसलाई वार्षिक योजनामा र आर्थिक योजनामा पनि त्यसमा उल्लेखित क्रियाकलापहरूलाई इन्टिग्रेट गरेर लिएर गएर गाउँ विकास समिति र नगरपालिकाका आर्थिक योजना र वार्षिक योजनाहरू बनिरहेका छैनन्। हाम्रो मेन फोकस हुनुपर्ने पाटो चाहिँ त्यही नै थियो। यस्तो समन्वय बिना निर्धारण गरिएका लक्ष्य र उद्देश्यहरू हासिल गर्न नसकिने भन्दै सरकारवालाहरूले दिगो विकास गर्नका लागि यो मुद्दाको एकीकृत रूपमा सम्बोधन गर्नुपर्ने धारणा राखेका थिए। जलवायु परिवर्तनलाई हामीले अन्तर्निकायगत सवाल हो, एउटा मात्रै विषय अथवा एउटा मात्रै मन्त्रालयसँग सम्बन्धित विषय होइन र यसलाई एउटा बर्डनको रूपमा पनि नलिएर यसको सवाललाई सम्बोधन गर्न सिलसिलामा हामीले नेपालको दिगो विकासलाई सम्बोधन गर्न सकेको अवस्थामा यसलाई हामीले एउटा अवसरको रूपमा लिन सक्छौँ भन्ने हाम्रो बुझाइ हो। जलवायु परिवर्तन विशेषतः वातावरणमा मानवीय अतिक्रमण बढ्दै जाँदा उत्पन्न भएको समस्या भएकाले यसको न्यूनीकरणका लागि पनि जैविक विविधता संरक्षणमा ध्यान दिनु आवश्यक छ। यसको सुरुवात विभिन्न स्तरबाट भए पनि यसलाई अझ व्यापक बनाउनु पर्ने देखिन्छ। वन तथा भू संरक्षण मन्त्रालयको कुरा गर्दाखेरि जैविक विविधतामा आधारित उपाय नै जलवायु परिवर्तनका नकारात्मक प्रभाव पार्ने औषधि हो, उपाय हो भन्ने नै मान्यता राख्छ। र त्यसरी कुरा गर्नु पर्दाखेरि अहिले पनि हामी यो इकोसिस्टम बेस एडप्टेसनका कुरा नै गर्छौँ र हाम्रो नापामा पनि धेरै जसो वन मन्त्रालयको तर्फबाट अथवा जैविक विविधताको कुराहरू गर्दाखेरि इकोसिस्टम बेस्ड एडप्टेसनकै कार्यक्रमहरू पहिचान भएका थिए। चेपाङ महिला जसले मान्छे देख्दाखेरि डराउने अवस्था थियो, त्यो समुदायको महिलाहरू चाहिँ अहिले समितिमा बसेर बजेट निकासा गरेर आफ्नो ठाउँमा धारो निर्माण गर्ने, जहाँ चाहिँ पानी ठुलो भएको कारणले गर्दाखेरि चाहिँ गाउँमै पुरै झाडापखालाबाट बस्युने चाहिँ जोखिममा रहेको अवस्था थियो भने त्यो अवस्थालाई चाहिँ उहाँहरूले धाराको पानीको मुहान सुरक्षा गर्ने, संरक्षण गर्ने। नेपाल जस्तो हिमाली पहिचान भएको देशमा जलवायु परिवर्तनको असर व्यापक रूपमा देखिँदै गएको छ। पहाड र तराईमा समेत जलवायुमा अनपेक्षित परिवर्तनको सामना गर्न परिरहेको वर्तमान सन्दर्भमा निर्माण गरिएका यस्ता कार्ययोजनाहरू निकै महत्त्वपूर्ण छन्। तर यसको कार्यान्वयनलाई पनि सर्वपक्षीय हातेमालोमा प्रभावकारी बनाउन सके यो अवसर कम गर्न सकिने विश्वास गर्न सकिन्छ। यो सुरुवात हालै सम्पन्न यी कार्यशालाहरूबाट भइसकेका छन्। हो, यी पहलहरू हाम्रा लागि महत्त्वपूर्ण छ। यी छलफल र बहसले नै जलवायु परिवर्तनसँग अनुकूलन हुने उपायहरू पत्ता लगाउन सहयोग मिल्नेछ। यो सामग्रीपछि अब प्रसङ्ग जोडौँ कृषिको व्यवसायीकरण सम्बन्धी सवालको। नेपालमा झन्डै 66% मानिसहरू कृषिलाई आफ्नो जीविकाको मुख्य माध्यम मान्दछन्। तर परम्परागत कृषि प्रणालीले यी बहुसङ्ख्यक जनताको जीवनस्तरमा खासै परिवर्तन आउन सकेको छैन। तर अहिले विभिन्न सरकारी तथा गैर सरकारी निकायको समन्वयमा कृषिमा व्यवसायीकरणका विभिन्न पहलहरू सुरु भएका छन्। हेरौँ हेलिब्रा स्विस इन्टर कोअपरेसनले इलम परियोजना मार्फत कृषिमा व्यवसायीकरणका लागि गरिरहेका पहलहरूका बारेमा तयार पारिएको यो रिपोर्ट। नेपाल विश्वमै अपार प्राकृतिक सम्पदाले भरिपूर्ण भएको मुलुक हो। यी असङ्ख्यक प्राकृतिक सम्पदा नेपालको विकासका माध्यम बन्न सक्ने भए तापनि यसको उचित प्रयोग गर्न नसकिँदा विकासको गति सुस्त बनेको छ। यदि भएका स्रोत साधनको उचित प्रयोग गरी भएका साना व्यवसायलाई उद्यमशीलतामा परिणत गर्न सकिएमा समृद्ध नेपालको सपना छिट्टै पुरा हुन सक्छ।
तर उद्यमशीलता विकास सम्बन्धी उचित कार्यको योजनाको अभाव, परामर्श दिने निकायको अभाव, सिप विकास तालिमको अभाव जस्ता कारणले नेपालको विकास प्रक्रियामा बाधा उत्पन्न गरिरहेको छ। प्राकृतिक स्रोत साधनको रूपमा हामीसँग विभिन्न किसिमका वन पैदावारमा आधारित स्रोतहरू छन्। तराईमा कुरा गर्ने हो भने हामीसँग बजार पनि त्यतिकै राम्रो छ, बजारको नेटवर्क पनि भएको छ। अर्को चाहिँ नि हामीसँग कृषिमा आधारित उद्यमहरू पनि छ, तर तिनीहरूलाई व्यवसायीकरण गर्न सकिएको छैन। यस्ता विभिन्न कारणहरू छन्। जस्तै उत्पादनका क्षेत्रमा काम गर्नेका उद्यमीहरूको उद्यमशीलताको विकास भएको छैन। मैले केही व्यवसाय गर्न सोच गरेँ, तर त्यो व्यवसाय कसरी विस्तार गर्ने, त्यो व्यवसाय सुरुवात कसरी गर्ने भनेर मैले परामर्श लिनु पऱ्यो भने म कहाँ जाने, कसले सिकाइदिन्छ? मलाई व्यवसाय गर्नको लागि विभिन्न सिपहरू आवश्यक पर्छ, मैले कसरी प्राप्त गर्ने? यस्ता सेवाहरू विस्तार नहुँदाखेरि व्यवसायीकरण नभइरहेको अवस्था हो। पर्याप्त स्रोत साधन भएर पनि मुलुकभित्र प्रगतिको बाटो नदेखेर दैनिक हजारौँ नेपाली युवा विदेशिने क्रम यथावत छ। त्यसो त नेपालको अर्थतन्त्रको ठूलो हिस्सा रेमिट्यान्सले धानेको पनि छ, तर प्राप्त रेमिट्यान्स कहाँ र कसरी प्रयोग भइरहेको छ भन्ने कुरा अर्को महत्त्वपूर्ण पक्ष हो। प्राप्त रेमिट्यान्सलाई उत्पादनमूलक क्षेत्रमा लगाउन नसकिँदा समस्या जस्ताको त्यस्तै छ। त्यसैले उत्पादनमूलक क्षेत्रमा गरिने लगानीलाई प्रोत्साहन गर्न सकिए विकासका नयाँ आयामहरू सुरु हुन सक्ने बताइएको छ। अब ग्रामीण क्षेत्रमा चाहिँ अब वृद्धहरू, महिलाहरू मात्रै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब रेमिटेन्स त आउँछ, त्यो रेमिटेन्सको उत्पादनमुखी क्रियाकलापमा कसरी प्रयोग गर्ने भन्ने ज्ञान छैन। उहाँहरू पनि के गर्नुहुन्छ भने त्यो रेमिटेन्स चाहिँ नि आफ्नो दैनिक जीवन निर्वाह गर्नको लागि शिक्षाको क्षेत्रमा या अन्य खानपिनमा प्रयोग गरिया हुन्छ, तर उत्पादनमूलक कार्यमा प्रयोग हुँदैन। नेपालको विकास प्रक्रिया लामो समयदेखि प्रभावकारी बन्न नसक्नुमा व्याप्त राजनीतिक अस्थिरता पनि हो। दशकौँसम्म चलेको सशस्त्र द्वन्द्व र त्यसपछिको लामो सङ्क्रमण कालले गर्दा विकासका मुद्दा समग्र मुलुकको प्राथमिकतामा पर्न सकेन। राज्यले नै विकासलाई अभियान प्रभावकारी बन्ने खालका नीति र कार्ययोजना निर्माणमा तदारुकता देखाउन जरुरी रहेको सरकारवालाहरूको भनाइ छ। एउटा त उद्यमशीलताको कमी हो, अर्को हामीसँग इनोभेसन पनि छैन। इनोभेसन पनि उद्यमशीलताको क्षेत्रमा, उद्यमको क्षेत्रमा एकदमै कम छ। परम्परागत तरिकाले काम गर्ने हाम्रो बानी छ। यदि इनोभेसन र रिसर्चहरू भएका पनि छन्, केही राम्रा प्रयासहरू भएका छन्, तर त्यसको विस्तार हुन सकेको छैन। विस्तार गर्ने क्रममा बजारमा रहेका विभिन्न सरकारवालाहरू, स्थानीय निकाय, निजी क्षेत्र, व्यापारिक संस्थाहरू, त्यसै गरी सरकारी क्षेत्रको समन्वयको अभाव पनि देखिएको छ। र यी सबै क्षेत्रलाई सहजीकरण कसले गरिदिन्छ त्यो पनि एउटा प्रश्न र सहजीकरण नभएको कारणले पनि विस्तार भइरहेको छैन। त्यसो त नेपालमा उद्यमशीलता विकासका प्रयास नै नभएको होइन। गाउँ गाउँमा स्थानीय स्रोत साधनमा आधारित साना व्यवसाय सञ्चालित छन्। ती साना उद्योगलाई प्रवर्धन गरी उद्यमशीलतामा परिणत गर्न सघाउने काम हेल्भेटास स्विस इन्टरकोअपरेसनको सहयोगमा सञ्चालित इलम परियोजनाले गरेको छ। खास गरी स्थानीय गैर सरकारी संस्थाहरू र अन्य सेवा प्रदायक संस्थाहरूको समन्वयमा काम गरिरहेको यो इलम परियोजनाले ग्रामीण तहमा रोजगारीको सिर्जना गर्ने उद्देश्यले फरक फरक प्रकारका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। इलम कार्यक्रमको मुख्य उद्देश्य चाहिँ स्थानीय स्रोत साधनमा आधारित व्यवसायहरूको प्रवर्धन गर्ने नै हो। यसरी प्रवर्धन गर्ने क्रममा यसले इनोभेसनलाई, अन्वेषणलाई जोड दिन्छ। अन्वेषण गर्ने क्रममा पनि स्थानीय स्रोत साधनमा आधारित व्यवसायहरूलाई नै प्रवर्धन गर्छ। यस क्रममा वस्तुहरू हुनसक्छ, प्रविधिहरू हुनसक्छ, अन्य व्यावसायिक परियोजनाको मोडलहरू हुनसक्छ, त्यो कार्यहरू गरिरहेछ। यसरी अन्वेषणहरू, रिसर्चहरू गर्ने क्रममा हामी चाहिँ साझेदारीमा गर्छौँ। निजी क्षेत्रको साझेदारी र सरकारको र निजी क्षेत्र र हामीको साझेदारीमा गर्छौँ। र यसलाई विस्तार गर्ने क्रममा, सहजीकरण गर्ने क्रममा हामीले चाहिँ स्थानीय सेवा प्रदायकहरू रहन्छन्। जस्तो स्थानीय सेवा प्रदायकहरूले ग्रामीण क्षेत्रमा व्यावसायिक सेवाहरू दिन्छन् सम्भाव्य उद्यमीहरूलाई र त्यसमार्फत हामीले क्रियाकलाप गर्छौँ। सन् 2013बाट नेपालका विशेषतः विकासका सम्भावना भएका तराई र पहाडी जिल्लाहरूमा सञ्चालित यो परियोजना सन् 2017मा सम्पन्न हुनेछ। यो परियोजनाले बेरोजगार तथा अर्धबेरोजगार महिला, दलित, आर्थिक अवस्थाले गरिब तथा सामाजिक रूपमा पछि परेका वर्गलाई आत्मनिर्भर बनाउने उद्देश्य लिएको छ। परियोजनाले स्थानीय स्रोतमा आधारित मूल्य श्रृङ्खलाहरूको प्रवर्धनमा केन्द्रित बजार प्रणालीको विकास गर्न सहजीकरण गर्ने काम गरिरहेको छ।
कार्यक्रम सञ्चालनको 2 वर्ष अवधिमा यी प्रयासहरू फलदायी भइरहेको परियोजनाको अनुभव छ। केरामा अहिले हामी चाहिँ यो बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा व्यवसायीकरण भएर यो विगत 2-3 वर्षमा नै हामी 350 हेक्टरमा केरा उत्पादन भइरहेछ। त्यहाँ प्रत्यक्षमा 1250 घरधुरीहरू आउनु हुन्छ, जसले गर्दा अब इन्डियाबाट त्यो जिल्लाहरूमा केरा उत्पादन आइरहेको छैन, जबकि 3 वर्ष पहिले केराहरू आइरहेको थियो। अब त्यसै गरी केराको बिरुवा उत्पादन गर्नको लागि हामीले टिस्यु कल्चर प्रविधि विस्तार गरिरहेछौँ, जसले गर्दा अब गुणस्तरीय बिउजनहरू त्यहाँ प्राप्त भइरहेको छ। त्यसले गर्दा यसको प्रभावहरू राम्रो परेको छ। अब अर्को हामीले हेर्नुपर्ने चाहिँ क्षेत्र भनेको यो सहरीकरण, बढ्दो सहरीकरणमा वेस्टेजहरू निस्किरहेछ, फोहोरहरू निस्किरहेछ। एकातिर हामीलाई तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने फोहोरलाई भन्ने छ, र अर्कोतिर ती फोहोरहरू चाहिँ उद्यमको क्षेत्रमा एउटा स्रोत हुनसक्छ भन्ने कुराहरू पनि हामीले अपर्च्युनिटीको रूपमा देखेका छौँ। त्यही भएर हामीले एउटा फोहोरलाईबाट ऊर्जा निकाल्न सकिन्छ। एउटा घरले प्रत्येक दिन 1.5 किलोसम्म वेस्टेज हुन सक्ने खेर जाने फोहोर निकाल्छ। त्यो 1.5 केजीलाई हामीले 1 घन्टासम्म ग्यास निकाल्न सक्छौँ। त्यसको लागि हामीले प्रविधिहरू विकास गरिसकेका छौँ। त्यो प्रविधि अहिले हामीले वीरगञ्जमा हामीले परीक्षण पनि गरिसकेका छौँ र पश्चिममा पनि परीक्षण गरिसकेका छौँ। काठमाडौँमा पनि हामी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग समन्वय गरेर परीक्षण गरिसकेका छौँ। यसरी चाहिँ हामीले अहिले ऊर्जाको सङ्कटको क्षेत्रमा पनि इनोभेसन गरेर पनि हामीले अब ग्यासको आपूर्तिहरू गर्न सकिन्छ कि भन्ने कुराहरू गरिरहेछौँ। रेमिटेन्सलाई उत्पादनमूलक कार्यमा कसरी प्रयोग गर्ने भनेर त्यो क्षेत्रलाई नै लक्षित गरेर हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ। त्यसको एप्रोचहरू, मोडलहरू पनि विकास गरिसकेका छौँ। हामीले ती घरधुरीलाई कस्तो कस्तो व्यावसायिक सेवाहरू प्रदान गऱ्यो भने उहाँहरू उद्यमी हुन सक्नुहुन्छ भनेर स्टेपहरू पनि बनाइसकेका छौँ। अब त्यसलाई चाहिँ हामी विस्तार गर्ने क्रममा छौँ। तर उद्यमशीलता विकासको अभियान कुनै एक पक्षको प्रयासमा सफल हुन सक्दैन। हेल्पेटास नेपालले इलम परियोजना मार्फत सुरु गरेको यो प्रयास निकै प्रभावकारी छ। तर यस्ता अभियानलाई थप हौसला प्रदान गर्न राज्य तहबाट नै प्रभावकारी कार्ययोजनाको अपेक्षा गरिएको छ। एउटा चाहिँ हामीले गर्नै पर्ने कुरा के हो भने कृषि हाम्रो चाहिँ मुख्य स्रोत हो। यहाँ 70% जनताहरू चाहिँ कृषिमा आबद्ध हुनुहुन्छ र जिडिपीमा यसले 30% भन्दा बढीको योगदान दिइरहेको छ। अब यति हुँदाहुँदै पनि हाम्रो कृषिमा हामी आत्मनिर्भर छैनौँ। हामी चाहिँ अझ पनि खाद्य सङ्कटमै गुज्रिरहेका छौँ। त्यो किन भयो भन्दा मेरो अध्ययनले पनि र हाम्रो अध्ययनले पनि के देखाउँछ भने कृषि क्षेत्रमा काम गर्ने किसानहरूमा उद्यमशीलताको अभाव नै हो। त्यो उद्यमशीलता बढाउन यदि हामीले बिजनेस स्कुल कन्सेप्टहरू, फार्मर्स बिजनेस स्कुल कन्सेप्टहरू गाउँ गाउँमा लान सक्यौँ, यो चाहिँ एउटा उद्यमशीलता प्रवर्धन गर्ने टुल्सको रूपमा यसलाई विस्तार गर्न सक्यो भने ग्रामीण क्षेत्रमा उद्यमशीलताको प्रवर्धन भएर जानेछ र व्यावसायिक अवसरहरू बढ्दै जान्छ र हाम्रो उत्पादन क्षमता र उत्पादकता बढ्दै जान्छ। किनकि उद्यमशीलताको अभाव नै हाम्रो एउटा मुख्य चुनौती हो। नेपालमा विकासका सम्भावना जताततै छ। यी अपार जलसम्पदा, वन सम्पदा, विश्वमै कहलिएको नेपाली श्रम र सिपको उचित प्रयोग गर्ने वातावरण बनाउन सकिए नेपाल र नेपालीको भविष्य उज्जवल हुनेमा शङ्का छैन। दर्शकबिन, सम्भावनाहरू प्रशस्तै छन्, तर यसको व्यापक प्रयोग र व्यवसायीकरणमा जोड दिनु आवश्यक छ। विभिन्न पहलहरू त सुरु भइसकेका छन्, तर यसलाई अझ व्यापक बनाउन जरुरी छ। यही सन्देश सहितको यो रिपोर्टपछि अब लागौँ स्वदेशी जुत्ता उद्योगहरूको वर्तमान अवस्था, चुनौती र सम्भावनाहरूका बारेमा तयार पारिएको यो अर्को सामग्री। नयाँ संविधानपछि तीव्र आर्थिक विकासको आशामा बसेका नेपालीहरू नयाँ संविधान घोषणा लगत्तै छिमेकी मुलुक भारतले गरेको अघोषित नाकाबन्दीका कारण मर्माहत भएका छन्। सीमा नाकामा उत्पन्न गतिरोधका कारण नेपालमा खाना पकाउने एलपी ग्यास, पेट्रोलियम पदार्थदेखि दैनिक उपभोग्य सामग्रीको समेत अभाव भएको छ। यसले मुलुकका उद्योग व्यवसायमा समेत नकारात्मक असर परिरहेको छ। चाडपर्वको मुखमा भएको यो अभावले अन्य क्षेत्र जस्तै स्वदेशी जुत्ता उद्योगहरू समेत धराशयी बनेका छन्। अहिले दसैँको नजिक र यो तराई आन्दोलन सुरु भएपछि चाहिँ हामी एकदम प्रभावित भएका छौँ। एउटा चाहिँ अब कच्चा पदार्थ नै बाटोमा रोकिए र अर्को चाहिँ अब अहिले तयारी भएका वस्तुहरू पनि बजारमा पठाउनको लागि अब इन्धनको समस्याका कारणले गर्दाखेरि ग्राहकहरूको आवत जावत गर्नलाई पनि समस्या
र उद्योग सञ्चालनमा पनि अब इन्धनको अभावले गर्दा जेनेरेटर चलाउन नसक्ने कारणले गर्दाखेरि उद्योग सञ्चालनमा पनि कठिनाइ आएको अवस्था छ। व्यवसायहरूका अनुसार पछिल्ला वर्षहरूमा नेपाल जुत्ता उत्पादनमा आत्मनिर्भर बन्दै गएको छ। मुलुकभित्र खपत हुने जुत्ता मध्ये झन्डै 65% उत्पादन स्वदेशी उद्योगले परिपूर्ति गरिरहेका छन्। यो उत्पादनका कारण जुत्ता चप्पल व्यवसायको कारोबार पनि बढेको छ। अघिल्लो आर्थिक वर्षमा मात्र नेपालका जुत्ता उद्योगहरूले 30 करोडभन्दा बढीको कारोबार गरेका थिए। आज त्यो 18 वर्षको बिचमा चाहिँ आजको दिनमा शिखर सुजले चाहिँ संसारमा प्रविधि युज हुने जुत्ता बनाउनलाई युज हुने हातमेडदेखि हातले बनाउने ह्यान्डमेडदेखि तपाईँको एकदम लेटेस्ट टेक्नोलोजी जे छ जस्तो पिउ प्लान्ट भयो सबै हामीले युज गरेर बनाउँछौँ। हामीसँग अहिले ह्यान्डमेड लेदर सुजहरू बन्छ, कन्भेयरबाट स्पोर्ट्स सुजहरू पनि बन्छ। त्यस पछाडि तपाईँको पिउ प्लान्ट अटोमेटिक पोरिङ मेसिनबाट पिउ प्लान्ट पनि हामीले चलाइरहेका छौँ। पुलिस आर्मीले लगाउने जुन मतलब फोर्सले लगाउने डिएमएस बुट भन्छ जुन रबरको सोलबाट बन्छ त्यो टेक्नोलोजी पनि हामीसँग छ र त्यो युज गरिरहेका छौँ। त्यो बाहेक अहिले पिभिसी इन्जेक्सन मोल्डिङ मेसिन पनि हामीले विराटनगरमा लगाइराखेको छौँ। निकट भविष्यमा रबरको हवाई चप्पल जुन सस्तो हुन्छ त्यो पनि हामीले बनाउँदैछौँ। त्यसो त मुलुकमा लामो समयसम्म चलेको राजनीतिक खिचातानी र अस्थिरताका कारण औद्योगिक विकास अपेक्षाकृत हुन सकेन। व्याप्त लोड सेडिङ, दक्ष जनशक्तिको अभाव, कच्चा पदार्थका अभाव जस्ता कारणले स्वदेशी जुत्ता उद्योगको वृद्धि विकासमा चुनौती थपेको छ। नेपाल जस्तो भूप्रेविष्टिक राष्ट्रमा चाहिँ अब उद्योग चलाउनु भनेको एकदम कठिनाइ रहेछ। अब अहिले इन्डियाको नाकाबन्दी पछि चाहिँ अब भएका हामी 80% कच्चा पदार्थ आयातमा निर्भर छौँ र आयातित कच्चा पदार्थ सबै बाटोमा भएका कारणले अहिले उद्योगहरू बन्द हुने स्थितिमा पुगेको छ। एउटा जटिल समस्या कच्चा पदार्थको। अर्को चाहिँ हामी कहाँ एउटा परम्परागत व्यवसाय हो, यो एउटा समुदायले अपनाएको पेसा। यसमा चाहिँ दक्ष कारिगरको अभाव छ। जनशक्तिको अभावले गर्दाखेरि अब उत्पादन क्षमता अनुसारको उत्पादन गर्न नसकिरहेको अवस्था हो। कतिपय ग्राहकमा स्वदेशी जुत्ताहरू विदेशी ब्रान्डको तुलनामा गुणस्तरीय हुँदैन कि भन्ने भ्रम पनि रहेको पाइन्छ। तर उद्योगीहरू भन्छन् स्वदेशी उत्पादन कुनै पनि विदेशी ब्रान्डभन्दा कम गुणस्तरीय छैनन्। तुलनात्मक रूपमा बढी गुणस्तर र कम मूल्य नेपाली ब्रान्डको विशेषता भएको उनीहरूको दाबी छ। नेपाली जुत्ताहरू कम्पेरिटिभली सबैभन्दा सस्तो छ। अब तपाईँको त्यही क्वालिटीको जुत्ता त्यही क्वालिटीको मेटेरियल राखेर कम्पेयर गर्नु पर्यो नि, होइन? जुत्ता त हेर्नुहोस् 300बाट पनि सुरु हुन्छ, 30,000 पनि पर्छ, होइन? अब 5,000 जाने जुत्ता छ, तपाईँको त्यसमा लगाएको मेटेरियल, छाला, सोल सबै हामीले अर्कोसँग कम्पेयर गऱ्यौँ भने अरूको त्यसको 7,000, 8,000, 10,000 पर्छ, जुन नेपाली 4,000, 5,000 बिकेको छ। तर नेपाली 5,000 महँगो भयो भन्यो भनेदेखि त 1,500 ल्याउने मान्छेलाई त 5,000 पनि महँगो भयो। त्यसो भएको भएर त्यो चाहिँ क्वालिटी वाइज हेर्ने हो भने चाहिँ आजको दिनमा नेपाली जुत्ता सबैभन्दा सस्तो छ। जुत्ता व्यवसाय भन्ने बित्तिकै कतिपय समाजमा यो कुनै निश्चित जाति वा क्षेत्रका समुदायले मात्र गर्ने पेसाका रूपमा बुझ्ने परिपाटी पनि यदाकदा पाइन्छ। तर अहिले ठुलो लगानी र उद्देश्यका साथ जुत्ता उद्योगमा लगानी गर्ने उद्योगीको सङ्ख्या बढेको छ। पहिला सानो स्वरूपमा सुरु गरिएका उद्योगहरू अहिले मुलुककै चर्चित जुत्ताका ब्रान्ड र उद्योगीका रूपमा परिचित पनि छन्। सबै उत्पादनहरू बजारमा हामीले दिने गरेका छौँ र अत्यधिक मात्रामा उपभोक्ताले मन पराएको पनि छ, पराइरहनु भएको छ। र कतिपय उपभोक्ताहरूले भन्छ नेपाली जुत्तामध्ये सबभन्दा बलियो जुत्ता भनेकै BFD रिलो भनेर पनि हामीलाई सुनाउने गर्नुपर्छ उपभोक्ताले। त्यसबाट हामी अझै आफ्नो उत्पादनमा गुणस्तरमा सुधार गर्दा लैजाने हामीलाई हौसला मिलेको छ। साना बालबालिकादेखि फेसनेबल युवा पुस्ता अनि वृद्धका लागि समेत लक्षित गरेर जुत्ताका मोडलहरू तयार गरिएकोले अहिले हरेक उमेर समूहको रोजाइमा नेपाली उत्पादन पर्न थालेको व्यवसायीहरू बताउँछन्। सबै प्रकारका मान्छेहरूले युज गरिरहेका छन्। अब जुत्ताको त तपाईँको विभिन्न सेगमेन्ट हुन्छ, होइन? अब कसैले कुनै सेगमेन्ट युज गर्छन्, कसैले कुनै सेगमेन्ट युज गर्छन्।
कसैले स्पोर्ट सुज लगाउलान् होइन, अलिक कम आय भएको मान्छेले, अलिक बढी इन्कम भएको मान्छेले बाथरुममा लगाउने स्लिपर नेपाली लगाउलान्। तर मेरो विचारमा सबै घरमा नेपाली जुत्ताहरू छ र सबै मान्छेले कुनै न कुनै रूपमा नेपाली जुत्ताहरू लगाउँछन् होला। चाहे त्यो स्कुल पढेको बेलामा स्कुलको युनिफर्मको होस्, चाहे तपाईँको त्यो बिहान जगिङमा जाने स्पोर्ट सुज होस्, चाहे फर्मल क्याजुअल सुज होस् अथवा फर्मल सुज होस्, कुनै पनि एङ्गलमा हरेक मान्छेले चाहिँ नेपाली जुत्ताहरू लाउँछन् भन्ने लाग्छ। यसरी मुलुकभित्र जुत्ता उद्योगहरू फस्टाउनुलाई सकारात्मक सङ्केतको रूपमा लिनुपर्छ। तर मुलुकभित्र हुने बन्द, हडताल, उचित कार्ययोजनाको अभाव, कच्चा पदार्थ आयातमा देखिने अवरोध जस्ता कुराहरूको दीर्घकालीन समाधानका लागि राज्यले विशेष कार्यक्रम ल्याउनु पर्ने आवाज पनि बाक्लिएका छन्। पक्कै पनि पछिल्लो समय उद्योगको विकासमा केही सकारात्मक सुरुवात भएका छन्, तर यसो भन्दैमा यसलाई पूर्ण मान्न भने सकिँदैन। आशा गरौँ अहिले भइरहेको बन्द, हडतालका कार्यक्रमहरू छिट्टै समाधान हुनेछन् अनि स्वदेशी उद्योगहरूको सञ्चालन पनि थप प्रभावकारी बन्नेछ। जुत्तामा राम्रो बियर डियर हिल जोसुकैलाई मन पर्ने BF Deer Hill Shoes, feel the adventure. बिस्तारै आत्मनिर्भरताको बाटोमा अघि बढेको नेपाली जुत्ता उद्योगको वर्तमान अवस्थाका बारेमा तयार पारिएको यो रिपोर्टसँगै हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? प्रतिक्रियाका लागि स्क्रिनमा लेखिएको ठेगानामा सम्पर्क गर्नुहोला। हस्त आजका लागि कार्यक्रम समय सकिएको छ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजलाई जनचासो युनिट बिदा माग्दछ। नमस्ते।